सजिलो हुन्छ है, नत्र लेख्दा पनि हुन्छ। अहिलेसम्म केही नबुझेको छ, केही कन्फ्युजन छैन? छैन, ठिक छ, बुझिरह सबैले, सबैजनाले एकचोटि रेस्पोन्स हेलो गरिदिनु। दादा, हजुर त्यो अघि हजुरले गराउनु भएको हेडिङ 1 हेडिङ त्यो पहिले सेट गर्नुपर्छ हो? त्यो पहिल्यै सेट गर्यो भने जस्तै तिमीले इच एन्ड एभ्री वर्ड त टाइप गर्दैनौ होइन, त्यही पनि हेडिङ र टपिक त तिमीले आफ्नो राख्नुपर्ने छ नि त, हो कि नै? जस्तै ब्याकग्राउन्डहरू यो तिमीले यो त लेख्नै पर्छ। यो हेडिङ वाइज भयो भने तिम्रो बेस्ट पार्ट चाहिँ कहाँनिर गएर हुन्छ भने जस्तै पछि टेबल अफ कन्टेन्ट बनाउँदा म्याक्सिममलाई प्रब्लम आइरहेको हुन्छ कि तिम्रो, किनभने हेडिङै मिलेको हुँदैन, फर्मेट मिलेको हुँदैन, अनि टेबल अफ कन्टेन्ट बाट सबै कुरा थाहा हुन्छ कि उसको रिपोर्टको फर्मेट सुरुदेखि कसरी भएर आइरहेको छ भन्ने कुरा के। त्यही भएर यो हेडिङ चाहिँ हामी सुरुदेखि नै मिलाएर सधैँ यसरी नै इन्ट्री गर्दै गयो भने पछि हामीलाई धेरै सजिलो हुन्छ कि। हुन्छ दादा, टाइम सेभ हुन्छ, मेन यसको मोटिभ चाहिँ टाइम धेरै सेभ हुन्छ यसले गर्दा। अब हाम्रो हेडिङ 3 भन्दा उता चाहिँ खासै गइदैन होइन, तर यदि अब जस्तै अब यसको हिस्ट्रीमा पनि कसैको त अब यस्तो पनि होला है, जस्तै यस्तो बुलेटिन हालेर पनि गर्नुपर्ने सिचुएसन आउला, जस्तै अब यहाँ एबिसी जे पनि हुनसक्छ है सब हेडिङ। अब यसलाई पनि मेरो टेबल अफ कन्टेन्टमा देखाउनु मन छ भने जस्तो छ भने चाहिँ यसलाई हेडिङ 4 डिक्लेयर गर्न मिल्छ है। जस्तै कसरी भने जस्तै यसलाई एबिसी नै राखौँ मैले है, हेडिङ 4 मा जाने अनि यसलाई मोडिफाई गरिदिने, अनि यसलाई पनि सेम त्यही टाइम्स न्यू रोमन 12 नै हुन्छ यो, अनि यसलाई बोल्ड मात्रै नगर्ने के, अहिले इटालिक्समा छ यसलाई बोल्ड नगरिदिने, अनि अटोमेटिकली अपडेटमा क्लिक गर्ने, अनि यसलाई मात्रै सेलेक्ट गरेर हेडिङ 4 गरिदियो भने चाहिँ हाम्रो यो खासमा नेभिगेसनले के देखाइरहेको छ भने हाम्रो टेबल अफ कन्टेन्टै देखाइरहेको हो कि खासमा चाहिँ, बुझ्यो नि? जस्तै अब यो पनि टेबल अफ कन्टेन्टमा आउने भयो कि, यदि यो देखाउनु मन छ भने है, जस्तै हाम्रो बुकहरूमा हुन्छ नि कन्टेन्ट भनेर अगाडि पेजमा, त्यो नै हाम्रो टेबल अफ कन्टेन्ट हो कि यो रिपोर्टमा चाहिँ। त्यसपछि त्यसलाई पनि त्यो हेडिङलाई पनि अगाडि नै देखाउनु मन छ, यसले एउटा राम्रो इम्पोर्टेन्स क्यारी गर्छ भने चाहिँ त्यसलाई हेडिङ मान्दा हुन्छ, तर यो कम्पलसरी चाहिँ छैन है। कम्पलसरी चाहिँ हाम्रो हेडिङ 3 सम्म मात्रै छ, बुझ्या हो है। अनि त्यसपछि अर्को कुरा भनेको हाम्रो पेज लेआउटकोमा पनि धेरैको मिस्टेक्स भएको छ है। मैले म्याक्सिमम अलमोस्ट सबैको हेरेँ है, पेज लेआउटमा पनि मिस्टेक भएको छ। यसमा खासै गर्नुपर्ने त केही पनि होइन, तर यो चाहिँ जस्तै कस्टम मार्जिनमा जाने, पेज लेआउटमा गएर कस्टम मार्जिनमा जाने होइन, सबै 1 हुन्छ, हाम्रो लेफ्ट मात्रै 1.5 हुन्छ कि। अब कसैको माइक्रोसफ्ट अफिस 2013 होला होइन, त्यसमा इन्च मा नभएर सेन्टिमिटरमा देखाइरहेको होला हो, मलाई करेक्ट गर है, त्यस्तो कसैको छ भने त्यस्तो केसमा चाहिँ हामीले कन्भर्ट गर्नुपर्छ है त, नत्र नर्मल सबैकोमा सेम यस्तै इन्टरफेस हुन्छ। त्यसमा चाहिँ हामीले लेआउटमा जाने, मार्जिनमा जाने, कस्टम मार्जिनमा जाने, अनि टप बटम अनि राइट 1 अनि लेफ्ट चाहिँ 1.5 हुन्छ है, अनि यसलाई ओके गरिदिने। त्यसपछि हाम्रो यो भइसक्यो। अब हामीले गर्नुपर्ने पार्ट भनेको यो छ नि जुन लाइन एन्ड प्याराग्राफ स्पेसिङ भन्ने छ, यसलाई सुरुमै गर्दा पनि फरक चाहिँ पर्दैन, यसलाई लास्टमा गरे पनि खासै चेन्ज चाहिँ आउँदैन, तर सुरुमै गर्दै गएपछि सजिलो हुन्छ भन्ने मात्रै हो। यसको चाहिँ हाम्रो के छ भने 1.5 छ, यो सबैलाई थाहा होला, हामीले त्यो अगाडि बोर्डमा पनि लेखेको थियो नि, फोटोहरू लिएको होला है, 1.5 राखिदिने। अब अगाडि गरेको मिलेको छैन जस्तो लाग्छ भने कन्ट्रोल अल थिच्ने, अनि त्यसपछि 1.5 स्पेसिङमा गरिदिने, स्पेसिङ पनि भइहाल्यो हाम्रो है। यसरी गर्दै जाने, अनि त्यसपछि आफ्नो कन्टेन्ट अब सबैको टपिक डिफ्रेन्ट छ, सबैकोमा अब कस्तो टाइपको टपिकहरू इन्क्लुड गर्नुपर्छ, त्यसलाई हेडिङमा सो गर्ने कि नै त्यो फरक पर्न सक्छ है। अब जस्तै एउटाले हेडिङ 2 सम्म हेडिङ 3 सम्म मानेको छ भने अर्कोले हेडिङ 4 लाई पनि मैले देखाउनु पर्ने छ, त्यसको इम्पोर्टेन्स छ मेरो रिपोर्टमा भन्ने जस्तो छ भने चाहिँ हेडिङ बनाउँदा हुन्छ, नत्र हेडिङ 4 चाहिँ त्यति कम्पलसरी छैन। अनि अर्को कुराहरू यो बुलेटिन भयो है, बुलेटिनहरूमा चाहिँ यो वाला बुलेटिन, यो डट वाला बुलेटिन चाहिँ युज गर्ने है रिपोर्टमा सधैँ, यो चाहिँ फर्मल वे अफ राइटिङमा पर्छ। यो डट वाला बुलेटिन छ नि, यो सिङ्गल डट, यो चाहिँ युज गर्ने। अनि त्यसपछि अर्को भनेको यो जस्टिफाईमा हुन्छ है जहिले पनि प्याराग्राफहरू हाम्रो, जस्तै यहाँ हामीले मान सपोज केही लेख्यौँ,
के लेख्यौँ अनि त्यसपछि मानौँला यस्तो के लेखेछ है हामीले यो अहिले अनि यसलाई यस्तो सेलेक्ट गर्ने प्याराग्राफलाई अनि जस्टिफाईमा चाहिँ लिएर जाने लास्टमा है यो पार्टलाई पनि हेर्ने अनि मलाई अब अर्को भनेको फर्मेटिङमा यति नै हो जस्तो लाग्छ होइन प्रकृति केही छुट्याएको छु मैले यति नै हो है फर्मेटिङमा ल अरू कुरा गर्दै गर्नुपर्छ अनि एक्चुअली मलाई यो सबै मेम्बरहरू आएको छ है मैले यो मेल पनि हेरेको थिएँ धेरैकोमा मिस्टेक्सहरू देखेँ मैले च्याप्टर 2 को इन्स्ट्रक्सन दिने पक्कै एकचोटि यही अहिले सबैजना भएको भएर सबै हेर्ने स्वस्तिका छौ है हेलो छ है हो तिमीले मेल पठाएको थियौ मलाई यहाँ कसले हो एकजनाले ऊ पठाएको छ नि के अरे यो गुगल डक्समा गरिरहेछ हो तिमीले एमएस वर्डमा त गएको अनि ड्राइभमा सेभ गर्दाखेरि चाहिँ डक्स भएर जान्छ त्यो मेलमा पठाउनु चाहिँ ड्राइभमा सेभ गर्दाखेरि डक्स भएर गयो ए यस्तो किन वर्ड फाइल मेलमा सेयर गर्न मिलेको छैन के छ छैन हो र मिल्न पर्ने त्यो त त्यसको लागि हेर्नुपर्छ फाइललाई तिम्रो फाइल मैले एकचोटि खोलेर देखाइदिन्छु है त जस्तै हेर है उसको फर्मेट हेर्दा चाहिँ मिले जस्तो देख्छ है तर पेज लेआउट चाहिँ मिलेको छैन कसरी भने यो लेफ्टमा 1.5 तिम्रो भएको छैन है अब यो गुगल ड्राइभबाट एडिट गरेर देखाउनु त मिल्दैन यसलाई एक्चुअली मैले भनेको पार्टलाई चाहिँ हेरेर उ गर्नु होला हैन जस्तै ब्याकग्राउन्ड मैले हिजो पनि छोटो भयो भनेको थिएँ है तिम्रो ग्रुपलाई हैन ब्याकग्राउन्डलाई चाहिँ सबैजनाले सुन है ब्याकग्राउन्डलाई चाहिँ हाफ पेज जति बनाउने ट्राई गरौँ है त्यो गर्दाखेरि चाहिँ तिम्रो ब्याकग्राउन्ड हाफ पेज हिस्ट्री कसैकोमा धेरै होला मेबी तर त्यति धेरै पार्ट चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई हिस्ट्रीमा चाहिँ डकुमेन्ट्रीहरुको यसो मैले हेर्दाखेरि चाहिँ ब्याकग्राउन्ड र हिस्ट्रीलाई चाहिँ सकेसम्म एउटै पेजमा कभर गर्न खोजौँ अनि यो ठिक छ है रिलेटेड इन्डिभिजुअल सबैले यसरी नै गर्ने है धेरैले यसरी नै गरेछ यो रिलेटेड इन्डिभिजुअल्स इन डकुमेन्ट्री जस्तै हाम्रो मैले अघि सिकाएको केसमा हैन च्याप्टर 1 र इन्ट्रोडक्सन हेडिङ 1 भयो ब्याकग्राउन्ड हेडिङ 2 भयो हिस्ट्री 3 भयो हैन त्यसै गरी यो पनि 3 मा हुन्छ है जतिवटा नम्बर थपिदै गएको छ नि हेडिङ त्यति नै हो भन्ने डिक्लेयर हुन्छ के जस्तै 1.1.1 यहाँ तीनटा डिजिट छ नि त त्यही भएर यो हेडिङ 3 भयो के बुझ्यो त्यसरी पनि बुझिन्छ के अनि त्यसपछि कन्टेक्स्टको कुरा आयो है रिलेभेन्सी पर्सनल र प्रोफेसनल भनेर रहेछ ल ठिक छ ठिकै छ अरू चाहिँ तिम्रो ब्याकग्राउन्डमा चाहिँ अलिकति थप अनि यो ग्यापलाई चाहिँ मेन्टेन गर यहाँ अलिअलि ग्याप छ नि यसलाई सकेसम्म चाहिँ एउटा पेज कभर जस्तो देखियोस् न ग्याप हुनुभन्दा के धेरै खाली भयो कि तिम्रो यहाँ मार्जिन पनि धेरै भएको छ है यो पार्टहरूलाई हेर अरू मलाई कसले पठाएको थियो भने मैले सबैलाई एकचोटि मेल चाहिँ गरेको छु है रिसिभ भनेर गाइडलाइनको भयो कैलाशको हेरौँ है त ल उसको पनि त्यस्तै छ है ब्याकग्राउन्ड उसले चाहिँ लेफ्ट अलाइनमेन्ट भएको छ उसको 2030 कैलाश आएको छौ अंकित हजुर एक्चुअली त्यो देखाउ त कहिले आएको रहेछ मेल यो मेल मलाई कल गरेर पठाएको 8 बजे आएको छ हिजो हैन अर्कै छ उसको अर्कै छ ल ठिक छ त्यो गर्दै गर अहिले मैले सिकाएको पार्टबाट पनि आफ्नो अहिले बनाएको यो च्याप्टर 1 मा त हामीले धेरै अब गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ है अनि त्यसपछि गएर अब हामी च्याप्टर 2 को बारेमा कुरा गरौँ है च्याप्टर 2 को गाइडलाइन पनि आइसकेको छ हाम्रो सबैले हेरिसक्यो होला एकचोटि मेल चाहिँ गरेछ च्याप्टर 2 भनेको चाहिँ हाम्रो मेन बडी हो है जसमा चाहिँ 4 वटा टपिक छ अब सब टपिक त अब आफ्नो डकुमेन्ट्री वाइज डिफर हुन जान्छ सुरुमा चाहिँ हाम्रो समरी भनिरहेछ है समरी र ब्याकग्राउन्ड उस्तै जस्तो लाग्ला हैन तर समरीमा चाहिँ हामीले इन्क्लुड गर्नुपर्ने चाहिँ जस्तै कुनै पनि एउटा डकुमेन्ट्रीको एउटा रिडर अर भ्युअरलाई यस्तो फिल होस् कि इन्टायर डकुमेन्ट्री त्यो प्याराग्राफले कभर गरेछ है भन्ने जस्तो पार्टहरू अनि त्यसै गरी
मेन इस्युहरू छ। अब डकुमेन्ट्रीमा के को बारेमा इस्यु क्रिएट गरिएको छ होइन, के रिलेटेड अवेरनेस, अनि त्यसपछि के रिलेटेड इन्फर्मेसनहरू सेयर गर्न खोजिरहेको छ, त्यो इन्फर्मेसन हाम्रो लागि रिलेभेन्ट छ कि नै, त्यस्तो पार्टहरू जस्तै स्मल ब्रिफिङहरू भयो, वाट आर द इस्युज इन द डकुमेन्ट्री, पोइन्ट्समा भएको राम्रो यो है, इलेबोरेट द पोइन्ट्स, त्यो पोइन्टहरूलाई चाहिँ डिस्क्राइब गर्नु। जस्तै मैले अघि सब हेडिङको कुरा गरेँ, सब हेडिङहरू बनाएर सर्ट प्याराग्राफमा डिस्क्राइब गऱ्यो भने हेर्नेलाई पनि एउटा राम्रो प्रेजेन्टेसन गरेको छ उसले भन्ने सो हुन जान्छ है। त्यसै गरी आर्गुमेन्ट्सहरू छ, वाइ एन्ड हाउ एक्सप्लेन फ्रम पोइन्ट्स रिटर्न इन इस्युज। जस्तै तिमीले मेन इस्युजमा चाहिँ सर्ट पोइन्टहरू बनाएर डिस्क्राइब गर्छौ, अब त्यो इस्युहरू किन रेज भयो होइन, त्यो इस्युहरूको इम्पोर्टेन्स के छ, अनि त्यो इस्युहरू सल्भ भयो कि नै त्यति बेला, त्यस्तो पार्टहरू चाहिँ हामीले आर्गुमेन्टमा राख्छौँ है। यहाँ पनि फेरि अब रिलेभेन्सी भन्ने पार्ट आएको छ है, हामीले च्याप्टर 1मै रिलेभेन्सीमा पर्सनल र प्रोफेसनल भनेर डिस्क्राइब गरेको छौँ होइन। अब त्यही पार्टलाई हामीले अलिकति इलेबोरेट गरेर जस्तै मोर इन्फर्मेसनहरू एड गर्न जाने कि, जस्तै पर्सनलमा हामीले अब धेरैको देखेँ मैले आफ्नो डे टु डे बेसिसमा कसरी इम्प्लिमेन्ट गर्ने होइन, त्यस्तो पार्टहरू कभर गरेछ। यसमा पनि सेम त्यस्तै हो, जस्ट एउटा इक्जाम्पलहरू जस्तो पोइन्टलाई चाहिँ हेर्नु, अनि त्यसपछि अलिकति त्यसको त अब जस्तै उता चाहिँ हामीले सर्टमा गरेछौँ भने यहाँ चाहिँ अलिकति धेरै डिस्क्राइब गर्न खोज्नु, यो चाहिँ प्याराग्राफमा गर्नु है। अरू केही छ प्रकृति तिमीले एड गर त? हेलो, त्यही हो मेन इस्यु चाहिँ के अरे बुलेट्समा लेख्नुपर्छ है, बुलेटिन लेख्ने है। अनि त्यसपछि त्यही आर्गुमेन्ट्समा चाहिँ त्यो इस्यु किन कसरी भयो त्यसरी एक्सप्लेन गर्ने। मैले त्यो अस्ति एउटा पनि सेयर गरेको थिएँ नि, त्यसबाट पनि धेरै कुराहरू लिन सकिन्छ है। जस्तै तपाईँ कहाँ सक्यो भने त्यसमा मैले यो फाइल मैले सेयर गरेको थिएँ नि, जस्तै यसमा हेर के भनेको छ, स्टेट योर प्रायर नलेज अफ द सब्जेक्ट भने चाहिँ यो चाहिँ हाम्रो मेन बडीमा हाल्न सकिन्छ कि यो स्टेप 3 लाई। यो फर्मेट चाहिँ ठ्याक्कै नमिले पनि यसबाट चाहिँ धेरै आइडियाहरू लिन सकिन्छ। जस्तै डिड यु नो एनिथिङ अबाउट द सब्जेक्ट बिफोर यु वाच द डकुमेन्ट्री, यो पनि इन्क्लुड गर्न सकिन्छ। जस्तै यो क्वेसन लेखेर डिस्क्राइब गर्न जाने होइन कि, यसको एन्सर चाहिँ हामीले कुनै एउटा कन्टेक्स्टमा आफ्नै एउटा टपिक बनाएर इनपुट गर्न सकिन्छ है। जस्तै वाट डिड यु एक्सपेक्ट टु सी, यो कुरा पनि हामी कभर गर्न सकिन्छ। वाट क्वेसन डिड यु ह्याभ टु एबाउट दिस सब्जेक्ट भनेर चाहिँ यहाँ होइन। अब डकुमेन्ट्री हेर्दा धेरै क्वेसनहरू हामीमाथि नै रेज भइ नै हाल्छ, थाहा भएकै कुरा हो होइन। त्यस्तो कुराहरू चाहिँ हामीले यसमा इन्क्लुड गर्न सकिन्छ। यो स्टेप 3 लाई चाहिँ अलिक ध्यान दिएर हेर्नु होला है यो च्याप्टर 2 गर्ने बेलामा। अरू भनेको त्यही नै हो मैले भन्नुपर्ने। अरू केही छुट्याएको छ प्रकृति? ठिकै छ है। त्यही स्टेप 4 मा हेर्दा हुन्छ समरी वाला पार्ट चाहिँ है। हो त्यो चाहिँ के भन्छ स्टेप 4 वाला पार्ट समरीको लागि। हाम्रो मेन्टरहरूको अझै पनि मिटिङहरू भइ नै रहेको छ च्याप्टर 2 रिलेटेड होइन। अरू केही फर्दर इन्फर्मेसन आयो भने म भाइबरमा सेयर गरि नै हाल्छु, त्यसमा केही नै छैन। अब च्याप्टर 1 लाई पहिला करेक्सन पार्ट हेरौँ, सबैजनाले एकचोटि राम्रोसँग करेक्ट गरेर मेल चाहिँ एकैजनाले पठाउने गरौँ है। अनि सकेसम्म वर्ड फाइल पठाएको राम्रो, पिडिएफ पनि नपठाउनु होला है, किन पिडिएफ भनेको कस्तो भने फाइनल भइसक्यो अब एडिट गर्नुपर्ने पार्ट छैन भनेर हो कि पिडिएफ पठाउने। त्यही भएर वर्ड फाइल पठायो भने अब जस्तै त्यही अन द सेम टाइम हामी एडिट गर्न सक्छौँ होइन। पिडिएफलाई फेरि कन्भर्ट गर त्यो लेन्दी हुन जान्छ कि, त्यही भएर वर्ड फाइल पठाउनु अनि फर्मेटमै काम गर्नु है। त्यही नै हो मेरोबाट। थ्याङ्क यू अल। अरू केही कसैलाई केही भन्न छ भने सोध। यसको डेडलाइन चाहिँ जनवरी 1 मा है, च्याप्टर 2 जनवरी 1 मा हो। 10 बजे। ल ठिक छ, आज बिदा छँदैछ, भोलि पनि एक दिन रहेछ। काम डिभाइड गरेर गऱ्यो भने यो धेरै टाइम पनि लाग्ने होइन है। सबैले यो फिल गरेछ कि नै, काम डिभाइड गरेर गर्दाखेरि छिटो भइरहेको जस्तो फिल भएको छ कि नै? एकचोटि च्याप्टर 2 को चाहिँ हजुर दादा एकचोटि त्यो च्याप्टर 2 को चाहिँ त्यो हाम्रो टाइटल छ नि
हजुर समरीहरू रिलेटेड हो त्यो हजुर एकचोटि ब्रिफिङ चाहिँ गरिदिनु सर्ट अब के कस्तो लेख्नुपर्छ कति ब्याकग्राउन्ड चाहियो यताउता भनेर ए ल सुन है त जस्तै च्याप्टर 2 भनेको हाम्रो मेन बडी अफ द रिपोर्ट हो है जसमा चाहिँ हाम्रो 4 वटा मेन हेडिङ्सहरू छ सब हेडिङ्स अब तिम्रो कन्टेक्स्ट वाइज डिफर हुन सक्छ है जस्तै समरीमा चाहिँ कस्तो हुन्छ भने एउटै एउटै जस्तो कुराहरू हुनु के आउने चाहिँ जस्ट तिमीले जस्तै हामीले इक्जाम दिए जस्तै के जस्तै सर्टमा हामी टु दी पोइन्ट कुराहरू लेख्न जान्छौँ होइन जस्तै हामीले रिपोर्टको ब्याकग्राउन्डमा हामीले सर्ट कुरा मात्रै इन्क्लुड गराएको छ कि ब्याकग्राउन्डमा हाम्रो होल डकुमेन्ट्री कभर भयो जस्तो लाग्छ तिमीलाई छैन दादा लाइक मेन मात्रै लेखेर अनि मेन हल्का मात्रै छ हिस्ट्री नि दिएर हजुर अब समरीमा चाहिँ तिमीले के मिस गरेछौ प्लस ब्याकग्राउन्डको पार्टलाई अलिकति इन्हान्स वेमा लेख्न सक्छौ है त्यसपछि समरी भइहाल्यो मेन इस्युमा चाहिँ अब सबैको डकुमेन्ट्रीले केही न केही इस्यु जेनेरेट गरेको छ है यो चाहिँ स्योरै हो अनि त्यसपछि धेरै क्वेसनहरू पनि रेज भएको छ त्यो आफैलाई फिल भइरहेको होला होइन जस्तै दादा इस्युहरू डकुमेन्ट्रीमा प्रब्लम भनेको वाइल्ड फिल्मिङ द डकुमेन्ट्री कि डकुमेन्ट्री जस्तै अब मेरो डेरी प्रडक्ट्स भयो भने अब त्यो डेरी प्रडक्ट्स बनाउँदाखेरिको आएको च्यालेन्जेसहरू त्यो कम्पनीलाई रिलेटेड त्यो लेख्ने कि भनेर जस्तै तिम्रो टपिक छ एसियाज लार्जेस्ट डेरी ऊ भन्ने छ होइन अब त्यसमा चाहिँ तिम्रो अडियन्सलाई जस्तै है म यसलाई यसरी भन्छु नि हिजो हाम्रो मिटिङमा एउटा कुरा भएको थियो कि के छ नि 1 मिनट है गाइस जस्तै इस्युजमा चाहिँ हामीले इस्युजमा चाहिँ हामीले कस्तो कुराहरू इन्क्लुड गर्नुपर्छ भने जस्तै यो डकुमेन्ट्रीको अडियन्स को होइन जस्तै हुम योर अडियन्स कन्सिस्ट अफ त्यो पार्टहरू आउँछ होइन त्यस्तै गरी रोल एज द राइटर एन्ड द रोल अफ रिडरको रोल यो भन्दा पनि यसमा चाहिँ जस्तै यो इस्यु किन क्रिएट हुन आयो जस्तै डेरी प्रडक्टको अवेरनेस मान्छेलाई किन चाहियो होइन त यो एउटा क्वेसन हुनसक्छ होइन अनि त्यस्तै गरी अरू धेरै टाइपको क्वेसनहरू रेज हुनसक्छ के जस्तै डकुमेन्ट्री हेर्दै जाँदा तिमीले पनि फिल गर्यो होला होइन के छ त्यस्तो केही क्वेसनहरू रेज भएको थिएन हजुर दाइ अब लाइक अब त्यही त्यो बेसिकली फर्स्टमा चाहिँ अब त्यो त्यस्तो लोकेसनमा किन बनायो थियो एउटा चाहिँ किनभने स्टोरेजको लागि एउटा त्यो इस्यु अनि त्यो इन्डियामै किन भयो होइन एसियामा त अरू कन्ट्रीहरू पनि छ होइन त्यो पनि एउटा क्वेसन हुनसक्छ अनि त्यसपछि जस्तै एसियाज लार्जेस्ट हुनमा उसको मेन कन्ट्रिब्युसन के थियो त्यो टाइप पनि त एउटा इस्युमा आउन सक्यो नि होइन जस्तै अरू कन्ट्री पनि त कम्पिटेन्ट छ नि छैन र त्यस्तै गरी डेरी प्रडक्टमै वाइ इन्डिया भन्ने एउटा क्वेसन आफैमा छ होइन त नि त्यस्तो कुराहरू चाहिँ तिमीले इन्क्लुड गर्न सक्छौ सबैकोमा छुट्टै छुट्टै टाइपको क्वेसनहरू हुनसक्छ जस्तै क्वेसन लेखेर एन्सर लेख्नु भन्दा पनि एउटा डिस्क्राइब गर्दै एन्सर दिनमा जाने है त्यो क्वेसन लेखेर जस्तै के अरे वाट इज द इम्पोर्टेन्स अफ डेरी प्रडक्ट्स त्यस्तो टाइपको लेखेर एन्सर दिनुभन्दा पनि त्यसको उसलाई चाहिँ ब्रिफिङ गर्दै जाने है स्टेप बाई स्टेप क्वेसन लेखेर सब हेडिङ चाहिँ नबनाउने जस्तै मैले सुरुमा चाहिँ के देखेँ भने वाट इट इज रिलेटेड टु लेखेको छ कि धेरैले कन्टेक्स्टमा के त्यस्तो चाहिँ नलेख्ने है त्यो चाहिँ इक्जाम्पलको लागि मात्रै हो क्या हामीले लेखेको चाहिँ बुझ्यो नि अनि त्यसपछि अब आर्गुमेन्ट पार्टले चाहिँ वाइ एन्ड हाउ पार्टलाई कभर गर्छ होइन जस्तै अघि हामीले माथि इस्युको पार्टहरूलाई रेज गऱ्यौँ अब त्यो इस्यु किन क्रिएट भयो त होइन अनि त्यसपछि क्रिएट भएपछि त्यो इस्यु सल्भ भएको छ कि नै त्यो कुराहरूलाई चाहिँ हामीले आर्गुमेन्टमा कभर गर्नुपर्छ अब त्यसपछि फेरि एउटा रिपिटेड कुरा आएको यहाँ
रिलेभेन्सी भन्ने त हामीले च्याप्टर 1 मै गरिसक्यौँ भन्ने भयो होला धेरैलाई हैन। च्याप्टर 1 मै गरे पनि हामीले च्याप्टर 1 मा एउटा सानो वेमा हामीले डिस्क्राइब गरेका छौँ हैन, सर्ट डिस्क्राइब गरेका छौँ। अब यसमा चाहिँ अलिकति इक्जाम्पलहरू एड गर्ने हैन। अब जस्तै धेरैले अब डेरी प्रडक्ट छ नि, अब जस्तै अञ्जनाहरूको ग्रुपको डेरी प्रडक्ट छ, धेरैले यो यसलाई यो बिजनेसलाई इम्प्लिमेन्ट गरेछ नि त आफ्नो लाइफमा हैन। डेरी प्रडक्ट को इम्पोर्टेन्स देखाएछ नि त मान्छेले के थाहा। अब तिमीहरूले अरू रिभ्युजहरू हेरेर हैन, डकुमेन्ट्रीको रिभ्युजहरू पनि हुन्छ है गाइस। त्यो रिभ्युजहरूमा चाहिँ हामीले जस्तै फेमस कोटहरू हुन्छ हैन, त्योहरूलाई पनि हामीले लिन सक्छौँ। अनि त्यसपछि हाम्रो अर्को भनेको जस्तै डकुमेन्ट्रीमा चोइस अफ वर्डहरू छ हैन, कस्तो टाइपको वर्डहरू युज गरेको छ डकुमेन्ट्रीमा। अनि त्यसपछि के अरे अब यो स्पेसिफिक सिनहरू हुन्छ है, कस्तो सिन, जस्तै एउटा मुभी हेर्दा पनि हामीलाई अब सिक्वेन्सियल टाइपको कुराहरू हैन, अब यसपछि के हुन्छ जस्तो कुराहरू पनि डकुमेन्ट्रीमा त्यस्तो चाहिँ नहोला, किनभने एउटा रियल बेस्ट सिनारियोमा बनाएको हुन्छ डकुमेन्ट्री जहिले पनि हैन। तैपनि एउटा सिनले चाहिँ यो कम्पनीको मेन गोल रहेछ, मिसन रहेछ, भिजन यस्तो टाइपको रहेछ, त्यो पार्टहरू पनि हेर्न सकिन्छ है। अनि त्यसपछि अरू कुरा भनेको जस्तै अरू कुनै रिलेभेन्ट इन्फर्मेसनहरू बाहिरको जस्तै मिडियाहरूले पनि डकुमेन्ट्रीको बारेमा लेखिरहेको हुन्छ है। जस्तै अहिले 14 पिक्सको बारेमा धेरै न्युजमा देखे होला है सबैले। त्यस्तै गरी त्यस्तो जर्नल आर्टिकल्सहरू हेरेर हामीले फर्दर इन्फर्मेसन ग्यादर गर्न सकिन्छ है। अरू यति नै हो जस्तो लाग्छ मलाई हैन प्रकृति, के छ? अनि के अरे दादा के भन्छ, कति पेज भोल्युम चाहिँ कति छ पेज इचको? भोल्युम यसको खासै डिस्कस भइसकेको छैन हैन। अहिले पनि हाम्रो मेन्टरहरूको मिटिङै भइरहेको छ। अब यो हेडिङ चाहिँ यति नै हो, यति चाहिँ स्योर छ हैन। समरी तिम्रो 1 पेजको हुन्छ। मलाई जहाँसम्म लाग्छ यो हाम्रो त्यो 3 भनेपछि यो 5 पेज जति हुन्छ कि प्रकृति है, 5-6 हुन्छ होला, 6 जति हुन्छ। जस अहिले त्यसरी नै बुझौँ हैन, फिक्स चाहिँ भएको छैन यति हुनुपर्छ भन्ने हैन। समरी पार्ट अनि यो रिलेभेन्सीमा चाहिँ म अरू कुरा एड गर्छु है। धेरैलाई कस्तो कन्फ्युजिङ जस्तो भइरा होला है, सबैलाई त्यही फिल भइरा होला मलाई जहाँसम्म लाग्छ। रिलेभेन्सीमा अरू के एड गर्न सकिन्छ त, गर्नुपर्ने पार्टहरू त हामीले 1 मै गरिसक्यौँ जस्तो क्वेसनहरू रेज भएको होला है। त्यो चाहिँ हामी फेरि फर्दर डिस्कस गर्छौँ। मेन्टरहरूको हाम्रो अझै कुरा भइरहेको छ यो पार्टमा कि रिलेभेन्सीलाई हटाएर सर्ट एनालाइसिसहरू जस्तो हुन्छ नि, स्ट्रेन्थ विकनेस अपर्च्युनिटी थ्रेटको पार्टहरूलाई इन्क्लुड गर्ने कि। अनि जस्तै अब यो इन्भाइरोमेन्टल जस्तै यो पेस्टल जीहरू हुन्छ नि, जस्तै यो पोलिटिकल इन्भाइरोमेन्ट जस्तै त्यो त्यस्तो फ्याक्टर्सहरूले कतिको इम्प्याक्ट पारिरहेको छ, पार्टलाई इन्क्लुड गर्ने कि भन्ने कुराहरू भइरहेको छ अहिले। रिलेभेन्सीलाई छोडेर आर्गुमेन्टसम्म चाहिँ सायद हामी गर्न सक्छौँ जस्तो लाग्छ है मलाई। अरू केही क्वेसन भएन हामी भाइबरमा नि कुरा गरि नै हाल्छौँ है। मेरो इश्युज चाहिँ पोइन्ट्स अनि इलाबोरेसन्स अनि आर्गुमेन्ट्स चाहिँ डिरेक्ट त्यो दिएको पोइन्ट्सहरुमा चाहिँ प्याराग्राफमा मात्रै ड्याङ ड्याङ गरेर। हो एक्ज्याक्टली त्यही नै हो है। तिमी अघि आथेनौ है फर्म्याट को बारेमा मैले अघि सबैसित एकचोटि डिस्कस गरिसकेको छु। यो मिटिङ पनि मैले रेकर्ड गरेको छु, तिमी टाइम मिलाएर मलाई पठाइदिनु न हस्, म सुन्छु। ल ठीक छ। ओके गाइज, थ्याङ्क यू अल फर योर पार्टिसिपेसन है। मलाई तिमीहरूसित एकदम आई एम मोर देन ह्याप्पी है गाइज। मेरो अहिलेसम्मको एक्सपिरियन्समा तिमीहरूको पार्टिसिपेसन देख्दा अब यिनीहरूलाई कसरी डिल गर्ने भनेर म एकदम डाउटमा छु है। होइन, तिमीहरू एकदम एक्टिभली पार्टिसिपेट गरिरहेको छ सबै मेम्बर। हजुर दादा, थ्याङ्क यू दादा। धेरै एकदम बेस्ट पार्ट हो कि होला। थ्याङ्क यू है, थ्याङ्क यू गाइज। लिभ गर्दा हुन्छ है दादा? ए हुन्छ हुन्छ।
थ्याङ्क यू रेकर्डिङ सबैलाई। पठाइदिनुहोस्। Bye.